नेपालमा भ्रष्टाचारको मूल जरो नै राजनीतिलाई मानिन्छ भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने मुख्य जिम्मेवारी सरकारको हो राजनीतिक संरक्षण नहुने हो भने मात्र पनि धेरै हदसम्म भ्रष्टाचार कम हुन सक्छ नेपालमा राजनीतिक दलका नेताहरू नै भ्रष्टाचारमा संलग्न हुने गरेको पाइएको छ तर सरकारले विकास निर्माणका थुप्रै काम गरेको भ्रष्टाचार नियन्त्रण गरेको ठूलो परिमाणमा भइरहेको सुन तस्करी रोकेको सुशासन कायम गरेको भन्दै त्यसको चर्चा नहुने केवल बदनाम गर्ने मात्रै प्रयास भएको गर्दै आएको छ सरकारले गरेका राम्रा कामलाई ओझेलमा पार्ने र राजनीतिक रूपमा बदनामी गर्ने काम भएको चर्चा हुने गरेको सरकारले दावी गरिरहँदा यता अभियन्ताहरूले भने निर्माण कार्य सम्पन्न समयमा नहुनुमा सरकार निर्माण व्यवसाय लगायत सबै दोषी रहेको ठहर गरेका छन् सरकार पनि निर्माण व्यवसाय पनि सुध्रिनुपर्छ जो सामान सप्लाई गर्नुहुन्छ त्यो सप्लाई चेनको जुन एउटा नेटवर्क छ त्यसले त्यो पनि सुध्रिनुपर्छ जो कारण काम दिने निकाय छ त्यो काम दिने निकाय पनि सुध्रिनुपर्छ त्यसलाई अब त्यसको डिग्रीको हिसाबले कसले कति प्रतिशत सुधार गर्नुपर्छ भन्ने भन्दा सबैभन्दा धेरै त सरकारले सुध्रिनु पर्यो केही धेरै बढी प्रतिशत सुधिनु पर्यो त्यसपछि इमिडिएटली निर्माण व्यवसाय सुध्रिनुपर्छ निर्माण व्यवसायी महासंघले भने निर्माण कार्य सम्पन्न नहुनुमा तोकिएको बजेट विनियोजन नगरिदिँदा विभिन्न बाधा अडचनका कारण काम ढिलाइ हुँदा निर्माण व्यवसायी आलोचित बन्ने गरेको बताउँदै आएका छन् यसका लागि सार्वजनिक खरिद ऐन संशोधन गर्न जरूरी रहेको निर्माण व्यवसायीहरूको भनाइ छ कोरोनाको लकडाउनमा मात्रै निर्माण व्यवसायीहरूले अस्सी अर्बको नोक्सानी बेहोर्न बाध्य भएका छन् यसका लागि पैंसठी अर्ब रूपयाँ आवश्यक भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि छ पच्चिस करोडको आयोजना जुन आयोजना सम्पन्न हुनलाई चौबिस महिना समय दिन्छ भने बजेट पनि चौबिस महिनाभित्रमा भुक्तानी गर्न सक्ने गरेर विनियोजन हुनुपर्छ तर यहाँ चलन के छ भन्दाखेरि आयोजना चाहिँ पच्चिस करोडको हुने तर वार्षिक बजेट विनियोजन दुई तिन करोड चार करोड भएर जाने त्यसले गर्दाखेरि आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुन सक्दैन सबभन्दा प्रमुख कारण अर्को कारणहरू चाहिँ के अन्तर मन्त्रालय अन्तर विभाग समन्वयको अभावले गर्दाखेरि कामहरू चाहिँ समयमा सम्पन्न नहुने लिनुपर्ने स्वीकृतिहरू लिन सक्छ र जुन भोलमको काम हो त्यो भोलमको काम र जुन कुराको डिफेक्ट निकालिएछ त्यसको त्यसको के भन्छ पोर्सन हेर्नुहुन्छ भने टोटल कन्ट्राक्ट भोलमको त्यो पोर्सन चाहिँ वान वान पर्सेन्ट पनि आउँदैन होला यस्तै निर्माण सामग्री व्यापार संघले पनि राज्यले निर्माण व्यवसायीलाई सहजता गरे आपूर्ति सहज हुने बताएको छ कोरोनाको समयमा पनि दुई हजार सतहत्तर जेठ अठाइसमा सर्वोच्चले कर नलिनु भनी दिएको आदेश सरकारले पालना नगर्दा समस्या उत्पन्न भएको निर्माण सामग्री व्यापार संघको भनाइ छ सरकारले पन्ध्र प्रतिशत ब्याज र दश प्रतिशत थप दस्तुर असुलेको छ सर्वोच्च अदालतले गरेको नियमलाई त्यसलाई चाहिँ एउटा शब्द उल्ट्याएर जुन सर्वोच्च अदालतले एउटा लकडाउन भनेको थियो त्यसलाई शब्द चाहिँ अलिकति नेपाल सरकारले अलिकति फरक पारेर चाहिँ सटडाउन र निषेधाज्ञा भनेर चाहिँ व्यापारीहरूबाट कर लिन खोजेको अवस्था छ यदि त्यो टाइम म्याप नागिसकेपछि चाहिँ पन्ध्र पर्सेन्ट ब्याज र दस पर्सेन्ट थप दसपुर भनेर पच्चिस पर्सेन्ट अहिले लिइराखेको अवस्था छ यसमा चाहिँ नेपाल निर्माण सामग्री व्यापारसँग भोट भर्सान गर्छ पछिल्लो समयमा राज्यका सबै अंग राजनीतिमा केन्द्रित भएका छन् राजनीतिको केन्द्रमा तीनै नेताहरू छन् जो तन मन धनले राष्ट्र र जनताको सेवा गर्ने पवित्र उद्देश्य बोकेर यस क्षेत्रमा प्रवेश गरेका थिए शुद्ध राजनीति स्वच्छ प्रशासन साँचो जन उत्तरदायी सरकार इमान्दार पारदर्शी र नैतिक आचरण यिनीहरूको संकल्प रहेको थियो तर मुलुकमा संघीयता आए पनि तीन तहको सरकार बिच समन्वय नहुँदा स्थानीय तहमा दिन प्रतिदिन व्यथिति बढ्दै गएको छ स्थानीय तहमा सुशासनमा समस्या देखियो भन्ने गुनासो त उठेको छ त्यो गुनासो उठ्नुको पछाडि चाहिँ हाम्रो यो सङ्घीयता कार्यान्वयनमा चाहिँ केही समस्या पैदा भयो हामी तिन तहको सरकार भनेर यसले चाहिँ हाम्रो संविधानले चाहिँ अङ्गी इङ के अरे अङ्गीकृत गरेको छ इङ्कित गरेको छ तर तिन तहको सरकारले चाहिँ पाउनुपर्ने अधिकार जो हो त्यो आफ्नो अधिकार प्रयोग गर्न पाइरहेको अवस्था छैन र यो तिन तहको सरकार भनेर चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर चाहिँ जनतालाई चाहिँ बेकुप बनाउने काम भएको छ देशमा भएका हरेक राम्रा नराम्रा घटना र कामको जिम्मेवारीको जस राजनीतिले लिनुपर्छ सरकार प्रभावशाली नेताहरू सम्बन्धित निकायले आफ्ना पुराना संकल्प र प्रतिबद्धतालाई स्मरण गरेर हिम्मतका साथ विवेक नैतिकता र विधिको पालना गर्नेतर्फ मात्र अग्रसर भए पनि देशमा आशा र उत्साहको नयाँ परिवेश निर्माण हुनेछ माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी काठमाडौँ